शिक्षक लाइसेन्सको तयारीमूलक क्लासमा यहाँहरूलाई स्वागत छ। हामी प्रत्येक एकाइहरूलाई प्रश्नोत्तर शैलीमा छलफल गरिरहेका छौँ। सोही अनुसार आजको क्लासमा हामी एकाइ 4 अर्थात् विद्यालय र समुदाय सम्बन्ध भन्ने टपिकलाई चाहिँ आजको क्लासमा छलफल गर्नेछौँ र यहाँहरूले हामीहरूसँगै प्र्याक्टिस गर्नुहोला र अन्तिम समय हेर्नुभयो भने कतिवटा प्रश्न मिलाउन सफल हुनुभयो र यहाँहरूको तयारी कस्तो छ भन्ने कुरा पनि हामीलाई जानकारी अवश्य पनि गराउनुहोला भन्दै हामी प्रश्नबाटै सुरु गरौँ। पहिलो प्रश्न हेरौँ। बालकले विभिन्न आचरण कुन प्रक्रियाद्वारा सिक्दछ? अप्सनहरू: अप्सन ए सामाजिक प्रक्रिया, अप्सन बी सामाजिक एकता, अप्सन सी सामाजिक सद्भाव र अप्सन डी सामाजिक अनुकूलता। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला। हामीले प्रश्न र अप्सन पढिसक्दा यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु होला र आफ्नो कपीमा टिपोट गर्नु होला र लास्टमा चाहिँ कतिवटा मिल्यो त्यसको जानकारी चाहिँ हामीले अवश्य पनि गराउनु होला। र यति भन्दै यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए है। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए। बालकले सामाजिक प्रक्रियाद्वारा विभिन्न आचरणहरू सिक्ने गर्दछ। त्यस्तै अब हामी दोस्रो प्रश्नतर्फ जाउँ। सार्वजनिक सुनवाई समितिमा कतिजना महिला सदस्य रहने व्यवस्था रहेको छ? अप्सनहरू: अप्सन ए 2 जना, अप्सन बी 3 जना, अप्सन सी 1 जना र अप्सन डी कति पनि हुँदैन अथवा नहुने व्यवस्था। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी है, 1 जना। सार्वजनिक सुनवाई समितिमा चाहिँ 1 जना महिला सदस्य हुनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै अब हामी तेस्रो प्रश्नतर्फ जाउँ। शिक्षकको पेशागत समूहले शिक्षा विकासमा कस्तो सम्बन्ध विद्यालयसँग कायम गर्नुपर्दछ? अप्सनहरू: अप्सन ए स्वतन्त्र, अप्सन बी हस्तक्षेपकारी, अप्सन सी परस्पर र अप्सन डी परनिर्भरता। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको सही उत्तर तर्फ जाउँ हामी र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी। शिक्षकको पेशागत समूहले चाहिँ शिक्षा विकासमा यो परस्पर सम्बन्ध चाहिँ विद्यालयसँग कायम गर्नु पर्दछ। चौथो प्रश्न हेरौँ। विद्यालय समाजको एक सहपद्धतिका रूपमा रहनुको कारण तलको मध्ये कुन हो? अप्सनहरू: विद्यालय विद्यार्थीको घरको रूपमा, त्यस्तै अप्सन बी समाजको एक अङ्गको रूपमा विद्यालय रहनु, अप्सन सी समाजको आवश्यकता पुरा विद्यार्थीले गर्दछ र अप्सन डी माथिका कुनै पनि होइन भनेको छ है साथीहरू। यसमा पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी है। समाजको एक अभिन्न अङ्गको रूपमा चाहिँ विद्यालय रहनु चाहिँ यसको सही उत्तर रहेको छ। पाँचौँ प्रश्न हेरौँ। शिक्षकको पेशागत समूह अन्तर्गत कस्ता कस्ता समूह रहेका छन्? अप्सनहरू: अप्सन ए विषय समितिहरू, अप्सन बी विषय मञ्चहरू, अप्सन सी विज्ञ समूह र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी है, माथिका सबै चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ। त्यस्तै अब हामी छैटौँ प्रश्नतर्फ लागौँ। शिक्षाको विकासमा शिक्षकको पेशागत समूहको कार्य तलको मध्ये कुन हो? अप्सनहरू: अप्सन ए शिक्षण योजना निर्माण र कार्यान्वयन, अप्सन बी शैक्षणिक योजना निर्माण र कार्यान्वयन, अप्सन सी शैक्षिक वातावरण सुधार र अप्सन डी माथिका सबै। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी है, माथिका सबै। सातौँ प्रश्न हेरौँ। विद्यालयको मुख्य दायित्व तलको मध्ये कुन हो? अप्सनहरू रहेका छन्। विद्यार्थीलाई व्यवहारिक पाठ सिकाउनु, अप्सन बी समय सापेक्ष जीवन निर्वाह गर्न सक्ने नागरिक तयार गर्नु, अप्सन सी विद्यालयले सामाजिक स्थलको रूपमा कार्य गर्नु र अप्सन डी सामाजिक आचरण सिकाउनु। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए। विद्यार्थीलाई व्यवहारिक पाठ सिकाउनु चाहिँ विद्यालयको पहिलो मुख्य दायित्व मानिन्छ। आठौँ प्रश्न। सार्वजनिक सुनवाईले तलको मध्ये कुन पक्षलाई बढी जोड दिन्छ? अप्सनहरू: अप्सन ए पारदर्शिता, अप्सन बी जवाफदेहिता, अप्सन सी सार्वजनिक चासो र अप्सन डी माथिका सबै। पक्कै पनि
यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। अब त्यस्तै हामी अब 9औं प्रश्नतर्फ जाउँ। शिक्षकको पेशागत समूह भन्नाले कस्तो समूहलाई बुझिन्छ? अप्सनहरू रहेका छन् कानुनमा व्यवस्था भएको, राजनीतिक दलमा व्यवस्था भएको, भातृ सङ्गठन र माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए है। कानुनीमा व्यवस्था भएअनुसारको शिक्षकको पेशागत समूहलाई अर्थात् शिक्षकको पेशागत समूह भन्नाले चाहिँ कानुनमा व्यवस्था भएअनुसारकोलाई मानिन्छ। त्यस्तै अब हामी 10औं प्रश्नतर्फ जाउँ। अभिभावकको विद्यालयप्रतिको मुख्य दायित्व तलको मध्ये कुन हो? अप्सन ए शैक्षिक उन्नयनमा सहयोग गर्नु, अप्सन बी भौतिक विकासमा सहयोग गर्नु, अप्सन सी आर्थिक विकासमा सहयोग गर्नु र अप्सन डी प्रयोगशाला विकासमा सहयोग गर्नु। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए शैक्षिक उन्नयनमा सहयोग गर्नु चाहिँ अभिभावकको विद्यालयप्रतिको प्रमुख दायित्व हो। त्यस्तै अब हामी 11औं प्रश्न हेरौँ। सार्वजनिक सुनवाई सञ्चालन कार्यविधि 2073 को परिच्छेद 3 मा के सम्बन्धी व्यवस्था रहेको छ भनिएको छ। अप्सनहरू रहेका छन् अप्सन ए सार्वजनिक सुनवाईसँग सम्बन्धित विषयवस्तु, अप्सन बी सार्वजनिक सुनवाई र यस सम्बन्धी व्यवस्था, अप्सन सी सार्वजनिक सुनवाई प्रक्रिया र यसको व्यवस्थापन र अप्सन डी विविध। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अर्थात् सार्वजनिक सुनवाई सञ्चालन कार्यविधि 2073 को परिच्छेद 3 मा चाहिँ सार्वजनिक सुनवाई र यस सम्बन्धी व्यवस्था गरिएको छ। 12औं प्रश्नतर्फ लागौँ। शिक्षाको विकासमा शिक्षकको पेशागत समूहले पुर्याउने योग्यताको प्रमुख क्षेत्र तलका मध्ये कुन हो? अप्सनहरू अप्सन ए भौतिक विकास, अप्सन बी आर्थिक विकास, अप्सन सी मानवीय सम्बन्धको विकास र अप्सन डी शैक्षिक विकास। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी है। शैक्षिक विकास चाहिँ यो शिक्षाको विकासमा शिक्षकको पेशागत समूहले पुर्याउने प्रमुख योगदानलाई मानिन्छ। त्यस्तै अब हामी 13औं प्रश्नतर्फ जाउँ। अभिभावकको विद्यालयप्रति दायित्व पुरा गर्न व्यवस्थापन समिति गठनमा कस्तो प्रक्रिया अपनाइएको छ? अप्सनहरू अप्सन ए अभिभावकको छनौट इकाइ प्रमुखले गर्ने, अप्सन बी अभिभावकको छनौट इकाइ अभिभावकबाट गर्ने, अप्सन सी अभिभावकको छनौट इकाइ शिक्षकले गर्ने र अप्सन डी अभिभावकको छनौट इकाइ प्रधानाध्यापकले गर्ने। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी यो अभिभावकको छनौट इकाइ अभिभावकबाट गर्ने भन्ने कुरा चाहिँ यो विद्यालयप्रति अभिभावकको दायित्वमा चाहिँ विद्यालय व्यवस्थापन गठनमा जुन प्रक्रिया छ त्यो पर्दछ। त्यस्तै अब हामी 14औं प्रश्न हेरौँ। सामाजिक परीक्षण मापदण्डको अनुसूची 3 केसँग सम्बन्धित छ? अप्सनहरू अप्सन ए सामाजिक परीक्षण समितिलाई उपलब्ध गराउने विकास, अप्सन बी सामाजिक परीक्षण समिति, अप्सन सी सामाजिक परीक्षण प्रतिवेदन र अप्सन डी सामाजिक परीक्षण उपसमिति। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तर अर्थात् आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तरतर्फ जाउँ। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सामाजिक परीक्षण प्रतिवेदन चाहिँ यो सामाजिक परीक्षण मापदण्डको अनुसूची 3 मा उल्लेख गरिएको छ। 15औं प्रश्न हेरौँ। सार्वजनिक सुनवाई समितिमा कतिजना सदस्य रहन्छन्? अप्सनहरू रहेका छन् अप्सन ए 5 जना, अप्सन बी 7 जना, अप्सन सी 6 जना र अप्सन डी 1 जना। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 5 जना। सार्वजनिक सुनवाई समितिमा 5 जना सदस्य रहन्छन्। त्यस्तै अब हामी 16औं प्रश्नतर्फ जाउँ। विद्यालय र समुदायको सम्बन्धको आधार तलको मध्ये कुन हो? अप्सनहरू रहेका छन् सामाजिक निर्धारक, सामाजिक अन्तर्क्रिया, सामाजिक संरचना र सामाजिक कुशलता। पक्कै पनि
यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी है। सामाजिक अन्तर्क्रिया चाहिँ विद्यालय र समुदाय सम्बन्धको आधार रहेको छ। 17औं प्रश्न हेरौँ। शिक्षा ऐन 2028 को कुन चाहिँ दफामा शिक्षकको पेशागत विकासको व्यवस्था गरिएको छ? अप्सनहरू अप्सन ए दफा 16, अप्सन बी दफा 15, अप्सन सी दफा 17 र अप्सन डी दफा 18। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए दफा 16 मा चाहिँ शिक्षकको पेशागत व्यवस्थाको जुन विकासको व्यवस्था गरिएको छ शिक्षा ऐन 2028 मा। त्यस्तै अब हामी 18औं प्रश्नतर्फ लागौँ। विद्यालयको सार्वजनिक सुनवाईमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ? प्रधानाध्यापक, अध्यक्ष, शिक्षक, विद्यार्थी। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए। प्रधानाध्यापक चाहिँ विद्यालयको सार्वजनिक सुनवाईमा सबैभन्दा बढी जिम्मेवारी व्यक्ति मानिन्छ। त्यस्तै अब हामी 19औं प्रश्नतर्फ जाउँ। विद्यालय सुधार योजना निर्माण गरिसकेपछि कहाँ पेश गर्नुपर्दछ? अप्सनहरू रहेका छन्। अप्सन ए जिल्ला शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी गाउँपालिका तथा नगरपालिका, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइमा र अप्सन डी जिल्ला शिक्षा समितिमा। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी। विद्यालय सुधार योजना निर्माण गरिसकेपछि चाहिँ सम्बन्धित गाउँपालिका तथा नगरपालिकामा पेश गर्नुपर्दछ। त्यस्तै अब हामी 20औं प्रश्नतर्फ जाउँ। विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलको मध्ये कुन हो? अप्सनहरू रहेका छन्। अप्सन ए अभिभावकलाई सचेत गराउने, अप्सन बी विद्यालयको विकासमा सहयोगी हुने, अप्सन सी विद्यालयको समस्यालाई बढाउने र अप्सन डी विद्यालयको समस्या समाधानमा सहयोगी भूमिका खेल्ने। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है। विद्यालय शिक्षामा नागरिक समाजको भूमिका चाहिँ अप्सन डी विद्यालयको समस्या समाधानमा सहयोग गर्नु अथवा सहयोगी भूमिका खेल्नु हो। 21औं प्रश्न हेरौँ। सार्वजनिक सुनवाईमा अनुगमनको उद्देश्य तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन्। अप्सन ए पारदर्शी बनाउनु, अप्सन बी उत्तरदायी बनाउनु, अप्सन सी मितव्ययी बनाउनु र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी है। माथिका सबै चाहिँ सार्वजनिक सुनवाईमा अनुगमनको जुन उद्देश्य तथा महत्त्व रहेको छ। त्यस्तै अब हामी 22औं प्रश्नतर्फ जाउँ। विद्यालय सुधार योजना पहिलो वर्ष कहिले लागू भएको थियो? अप्सनहरू अप्सन ए 2055, अप्सन बी 2050, अप्सन सी 2066 र अप्सन डी 2056। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 2056 मा चाहिँ विद्यालय सुधार योजना पहिलो वर्ष लागू भएको थियो। 23औं प्रश्न हेरौँ। विद्यालय शिक्षाको विकासमा सामाजिक संस्थाले अवलम्बन गर्ने रणनीति तलको मध्ये कुन होइन? अप्सनहरू अप्सन ए सहयोगी भूमिका, अप्सन बी पूरकको भूमिका, अप्सन सी प्रतिस्पर्धाको भूमिका र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी। प्रतिस्पर्धाको भूमिका चाहिँ यो सामाजिक संस्थाले शिक्षा विकासमा अवलम्बन गर्ने जुन रणनीतिमा पर्दैन। त्यस्तै अब हामी 24औं प्रश्न हेरौँ। सामाजिक परीक्षण मापदण्डमा कतिवटा अनुसूची रहेका छन्? अप्सनहरू अप्सन ए 3 वटा, अप्सन बी 2 वटा, अप्सन सी 4 वटा र अप्सन डी 5 वटा। पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै टिप्पण गरिसक्नु भयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी। सामाजिक परीक्षणको मापदण्डमा चाहिँ 2 वटा अनुसूचीहरू रहेका छन्। त्यस्तै अब हामी 25औं प्रश्नमा जाउँ। विद्यालय सुधार योजनाको मुख्य उद्देश्य तलका मध्ये कुन हो? अप्सनहरू
अप्सन ए स्थानीय समुदायलाई विद्यालय गतिविधिमा सहभागिता अभिवृद्धि गर्नु। अप्सन बी विद्यालयको उच्च सिकाइ उपलब्धिको सुनिश्चित गर्नु। अप्सन सी स्थानीय स्रोत र साधनको अधिकतम उपयोग गर्नु र अप्सन डी योजना कार्यान्वयनमा सुनिश्चितता हासिल गर्नु। यस प्रश्नको पनि यहाँहरूले उत्तरको टिपोट पक्कै पनि गरिसक्नुभयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी है। विद्यालय सुधार योजनाको मुख्य उद्देश्य भनेको विद्यार्थीको उच्च सिकाइ उपलब्धिको सुनिश्चित गर्नु हो। त्यस्तै अब हामी 26औं प्रश्नमा जाउँ। 26औं प्रश्न रहेको छ विद्यालयको विकासमा सामाजिक संस्थाको भूमिका तलको मध्ये कुन हो? अप्सनहरू अप्सन ए साझेदारी भूमिका निर्वाह, अप्सन बी चेतनामूलक कार्यक्रम, अप्सन सी अन्याय तथा अत्याचार विरुद्ध आवाज र अप्सन डी माथिका सबै। यस प्रश्नको पनि पक्कै पनि यहाँहरूले उत्तरको टिपोट गरिसक्नुभयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै, अर्थात् माथि दिएका तीनवटै चाहिँ सामाजिक संस्थाको भूमिका रहेको छ जुन चाहिँ विद्यालय विकासमा। त्यस्तै अब हामी 27औं प्रश्न हेरौँ। सामाजिक परीक्षणको प्राविधिक उपसमितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन ए 4 जना, अप्सन बी 3 जना, अप्सन सी 6 जना र अप्सन डी 2 जना। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी है। सामाजिक परीक्षणको प्राविधिक उपसमितिमा चाहिँ 3 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै अब हामी 28औं प्रश्नतर्फ लागौँ। विद्यालय सुधार योजनाको अन्तिम चरण तलका मध्ये कुन हो? अप्सनहरू अप्सन ए आवधिक लक्ष्य निर्धारण र शैक्षिक सूचकको निर्माण, अप्सन बी कार्यक्रमको लागत अनुमान र स्रोतको खोजी, अप्सन सी कार्यक्रम कार्यान्वयनको रणनीति र तयारी र अप्सन डी कार्यक्रम कार्यान्वयन योजना र अनुगमन। पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि यहाँहरूले लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी कार्यक्रम कार्यान्वयन र योजना र अनुगमन चाहिँ यो विद्यालय सुधार योजनाको अन्तिम चरण रहेको छ। 29औं प्रश्न हेरौँ। नेपालमा गैर सरकारी क्षेत्रको संस्थागत विकास कुन संस्थाको स्थापनाबाट लिइन्छ अर्थात् भएको मानिन्छ? अप्सनहरू अप्सन ए श्री कामधेनु चरका प्रचारक गुठी, त्यस्तै अप्सन बी श्रम तथा समाज कल्याण मन्त्रालय, अप्सन सी सामाजिक सेवा समन्वय परिषद र अप्सन डी माथिका कुनै पनि होइन भनिएको छ। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला भन्ने हामी आशा गर्दछौँ र अब लागौँ यसको उत्तरतर्फ। यसको सही उत्तर रहेको छ अप्सन ए श्री कामधेनु चरखा प्रचारक गुठीबाट चाहिँ नेपालमा गैर सरकारी क्षेत्रको संस्थागत विकास भएको चाहिँ मानिन्छ। 30औं प्रश्न हेरौँ। नागरिक समाजको विशेषता तलको मध्ये कुन होइन? अप्सनहरू अप्सन ए सङ्गठित समूह, अप्सन बी औपचारिक र अनौपचारिक प्रकृति, अप्सन सी सम्बन्ध सूत्र जालो र अप्सन डी राजनैतिक समूह। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाउनु भयो होला भन्ने हामी आशा गर्दछौँ र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन डी रहेको छ जुन राजनैतिक समूह चाहिँ नागरिक समाजको विशेषतामा पर्दैन। त्यस्तै अब हामी 31औं प्रश्नतर्फ जाउँ। समुदाय परिचालन भनेको के हो? अप्सनहरू अप्सन ए कार्यमा सामेल गराई गतिशील बनाउने प्रक्रिया, अप्सन बी कार्यमा सामेल गराई स्थिरता बनाउने प्रक्रिया, अप्सन सी कार्यमा सामेल गराई उपलब्धि हासिल गराउने प्रक्रिया र अप्सन डी माथिका कुनै पनि होइन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कार्यमा सामेल गराई जुन गतिशील बनाउने प्रक्रियालाई चाहिँ समुदाय परिचालन भनिन्छ। त्यस्तै अब हामी 32औं प्रश्नमा जाउँ। शैक्षिक विकासमा नागरिक समाजको भूमिका तलको मध्ये कुन हो? अप्सनहरू शैक्षिक समस्या समाधानमा सहयोग, अप्सन बी सामाजिक दक्षतामा वृद्धि, अप्सन सी विधान चुनौती निराकरण र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है। अप्सन सी चाहिँ यस प्रश्नको अप्सन डी चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ, अप्सन सी होइन, अप्सन
डी चाहिँ माथिका सबै चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ। त्यस्तै अब हामी 33औं प्रश्न हेरौँ। जनताको हितका लागि सङ्गठित समूहलाई के भनिन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए नागरिक दल, अप्सन बी नागरिक जनता, अप्सन सी नागरिक समाज र अप्सन डी नागरिक सचेतना समूह। पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै लाउनु होला भन्ने हामी आशा गर्दछौँ र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है। जनताको हितका लागि सङ्गठित समूहलाई नागरिक समाज भनिन्छ। त्यस्तै अब हामी 34औं प्रश्नतर्फ जाउँ। स्रोत सङ्कलनको क्रम तल दिएका मध्ये कुन हो? अप्सनहरू। अप्सन ए योजना, स्रोत पहिचान, सङ्कलनको योजना र अभिलेख। अप्सन बी सङ्कलनको योजना, स्रोत पहिचान, योजना कार्यान्वयन र अभिलेख। त्यस्तै अप्सन सी स्रोत पहिचान, सङ्कलनको योजना, योजना कार्यान्वयन र अभिलेख र अप्सन डीमा रहेको छ स्रोत पहिचान, अभिलेख, सङ्कलनको योजना र योजना कार्यान्वयन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु होला भन्ने हामी आशा गर्दछौँ र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है। स्रोत सङ्कलनको जुन सही क्रम भनेको चाहिँ स्रोतको पहिचान, त्यस पछाडि सङ्कलनको योजना, योजना कार्यान्वयन र लास्टमा चाहिँ अभिलेख गर्नु हो। त्यस्तै अब हामी 35औं प्रश्न हेरौँ। समुदाय परिचालन कस्तो प्रक्रिया हो? अप्सनहरू। सशक्तिकरण गर्ने प्रक्रिया, अप्सन बी सबल गर्ने प्रक्रिया, अप्सन सी क्षमता वृद्धि गर्ने प्रक्रिया, अप्सन डी माथिका कुनै पनि होइन। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको सही उत्तर भनेको चाहिँ के हो भन्दा अप्सन ए हो है। समुदाय परिचालन भनेको चाहिँ एउटा सशक्तिकरण गर्ने प्रक्रिया हो। 36औं प्रश्न हेरौँ। विद्यालय शिक्षामा नागरिक समाजलाई कस्ता कार्यमा उपयोग गरिन्छ? अप्सनहरू। अप्सन ए शैक्षिक विकास, अप्सन बी आर्थिक विकास, अप्सन सी भौतिक विकास र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला भन्ने आशा गर्दछौँ हामी र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै अब हामी 37औं प्रश्न हेरौँ। समुदायमा आधारित स्रोत परिचालनको मान्यता तलको मध्ये कुन हो? अप्सनहरू। अप्सन ए समुदायलाई नै स्रोत परिचालनको मुख्य स्थान, अप्सन बी स्थानीय मानिसहरूले स्रोत परिचालन, अप्सन सी मानिसहरूले आफ्नो जीवनको गुणस्तरलाई जोड दिने र अप्सन डी माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। 38औं प्रश्न हेरौँ। विद्यालयको विकासमा समुदायको परिचालन गर्नुको आवश्यकता तलको मध्ये कुन हो? अप्सनहरू। अप्सन ए विद्यालयमा हुने द्वन्द्व कम गर्न, अप्सन बी विद्यालयको विकासमा स्रोत साधनको परिचालन गर्न, अप्सन सी शैक्षिक विकासलाई अगाडि बढाउन र अप्सन डी माथिका सबै। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 39औं प्रश्न हेरौँ। आर्थिक स्रोतमा तलको मध्ये कुन पर्दैन? अप्सनहरू। अप्सन ए भूमि, अप्सन बी श्रम, अप्सन सी उद्यमशीलता र अप्सन डी जनशक्ति। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी जनशक्ति चाहिँ यो आर्थिक स्रोतमा पर्दैन। बाँकी भूमि, श्रम र उद्यमशीलता भनेको चाहिँ यो आर्थिक स्रोतमा पर्छ भने जनशक्ति चाहिँ आर्थिक स्रोतमा पर्दैन। त्यस्तै अब हामी 40औं प्रश्न हेरौँ। एसओएसले कस्ता बालबालिकालाई सहयोग गर्ने गर्दछ? अप्सनहरू। अप्सन ए गरिब, अप्सन बी अभिभावक नभएका, अप्सन सी धनी र अप्सन डी सबै प्रकृतिको बालबालिका। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी जुन अभिभावक नभएका बालबालिकालाई चाहिँ एसओएसले सहयोग गर्ने गर्दछ। त्यस्तै अब हामी 41औं प्रश्नमा जाउँ। विद्यालयको विकासमा समुदायका प्रत्येक सदस्यलाई सक्रिय बनाउनु तलको मध्ये कुन उपाय हो? अप्सनहरू। अप्सन ए सशक्तिकरण गर्ने, अप्सन बी सचेतना अभिवृद्धि गर्ने,
अप्सन सी सहभागिता वृद्धि गर्ने र अप्सन डी संस्कृतिको योगदान गर्ने। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सहभागिता वृद्धि गर्यो भने चाहिँ हामी विद्यालयको विकासमा समुदायलाई चाहिँ परिचालन तथा सक्रिय बनाउन सकिन्छ। त्यस्तै अब हामी 42औं प्रश्न हेरौँ। स्रोतको प्रयोग गरेर सकिने स्रोत तलको मध्ये कुन हो? एकदमै यहाँहरूले मिलाइसक्नु भयो यो प्रश्न, किनकि एकदमै सजिलो रहेको छ। अप्सनहरू रहेका छन् अनवीकरणीय, अनन्त, नवीकरणीय, माथिका सबै। यसमा कुनै भन्नै परेन, किनकि सकिने भन्ने बित्तिकै अनवीकरणीय भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै अब हामी 43औं प्रश्न हेरौँ। युनिसेफको पुरा रूप के हो? अप्सनहरू रहेका छन् युनाइटेड नेसन इन्टरनेसनल चिल्ड्रेन्स इनर्जी फन्ड, अप्सन बी युनाइटेड नेसन इन्टरनेसनल चिल्ड्रेन्स इमर्जेन्सी फन्ड, त्यस्तै अप्सन सी युनाइटेड नेसन इन्टरनेसनल चिल्ड्रेन्स इमर्जेन्सी फिल्म र अप्सन डी युनाइटेड नेसन इन्टरनेसनल चिल्ड्रेन्स इमर्जेन्सी फङ्सन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी है। युनिसेफको पुरा रूप भनेको युनाइटेड नेसन इन्टरनेसनल चिल्ड्रेन्स इमर्जेन्सी फन्ड रहेको छ, याद गरिराख्नु होला यहाँहरूले। 44औं प्रश्न। विद्यालय सुधार योजना तयार गर्नु अघि विद्यालयले तलका मध्ये कुन कार्य गर्नुपर्दछ? अप्सनहरू शिक्षा मन्त्रालयबाट स्वीकृति लिनुपर्ने, अप्सन बी समुदायको विद्यमान अवस्थाको विश्लेषण गर्नुपर्ने, अप्सन सी जिल्ला शिक्षा समितिबाट योजना स्वीकृति गर्नुपर्ने र अप्सन डी बजेट अनुसारको योजना बनाएर पेश गर्नुपर्ने। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी समुदायको विद्यमान अवस्थाको विश्लेषण गर्नुपर्ने हुन्छ विद्यालयले चाहिँ जुन विद्यालय सुधार योजना तयार गर्नुभन्दा अगाडि। त्यस्तै अब हामी 45औं प्रश्न हेरौँ। परिचालनको कुन रणनीतिले स्रोतको दिगोपनलाई जोड दिन्छ? अप्सनहरू अप्सन ए एकीकृत स्रोत परिचालन, अप्सन बी माथिबाट तल, अप्सन सी अनुकूल व्यवस्थापन र अप्सन डी तलबाट माथि। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भयो होला भन्ने आशा गर्दछौँ र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए स्रोत परिचालनको जुन एकीकृत स्रोत परिचालनले चाहिँ जुन रणनीतिलाई चाहिँ हामी दिगो बनाउन सक्छौँ। त्यस्तै अब हामी 46औं प्रश्न हेरौँ। सामाजिक परीक्षणको प्रतिवेदन स्थानीय तहमा कहिलेसम्म पेश गर्नु पर्दछ? अप्सनहरू अप्सन ए 4 मासिकभित्र, अप्सन बी 1 वर्षभित्र, अप्सन सी पहिलो 4 मासिकभित्र र अप्सन डी 6 महिनाभित्र। अप्सन पहिलोमा भनिएको छ दोस्रो 4 मासिक, त्यस्तै तेस्रोमा चाहिँ पहिलो 4 मासिक भनिएको छ। अप्सनहरू हेरिसकेपछि यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भयो र यसको सही उत्तर रहेको छ अप्सन सी है। पहिलो 4 मासिकभित्र चाहिँ सामाजिक परीक्षणको प्रतिवेदन चाहिँ स्थानीय तहमा पेश गरिसक्नु पर्दछ। त्यस्तै अब हामी 47औं प्रश्न हेरौँ। विद्यालय सुधार योजना बनाउने कामको आरम्भ तलका मध्ये कसले गरेको हो? अप्सनहरू अप्सन ए सेती परियोजना, अप्सन बी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो, अप्सन सी प्राथमिक शिक्षा विकास परियोजना र अप्सन डी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी है। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रमले चाहिँ विद्यालय सुधार योजना बनाउने कामको आरम्भ गरेको थियो। त्यस्तै अब हामी 48औं प्रश्न हेरौँ। विद्यालयको बजेट स्वीकृति कसले गर्दछ? अप्सनहरू विद्यालय व्यवस्थापन समितिले, इकाइ प्रमुखले, प्रधानाध्यापकले, शिक्षक अभिभावक सङ्घले। पक्कै पनि यस प्रश्नको उत्तर पनि यहाँहरूले अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर अप्सन ए रहेको छ। विद्यालयको बजेट स्वीकृति चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्ने गर्दछ। त्यस्तै अब हामी 49औं प्रश्न हेरौँ। सामाजिक परीक्षणको प्रतिवेदन कार्यान्वयन गर्ने प्रमुख दायित्व कसको हुनेछ? अप्सनहरू अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी इकाइ प्रमुख र अप्सन डी विद्यालय प्रशासन। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी
जुन विद्यालय व्यवस्थापन समितिले चाहिँ सामाजिक परीक्षणको प्रतिवेदन कार्यान्वयन गर्ने प्रमुख दायित्व चाहिँ विद्यालय व्यवस्थापन समितिलाई हुन्छ। त्यस्तै अब हामी 50औं प्रश्न हेरौँ। कुनै विद्यालयले तयार पारेको विद्यालय सुधार योजनामा समावेश हुन सक्ने रणनीति तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन्। अप्सन ए भौतिक मर्मत गर्ने, अप्सन बी आय स्रोत वृद्धिका लागि समुदाय परिचालन गर्ने, अप्सन सी चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र अप्सन डी अभिभावक भेलाको आयोजना गर्ने। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी, आय स्रोत वृद्धिका लागि चाहिँ समुदाय परिचालन गर्ने काम चाहिँ यो विद्यालयले तयार पारेको विद्यालय सुधार योजनामा समावेश हुने रणनीति अन्तर्गत पर्दछ। आजलाई यति नै प्रश्न छलफल गरौँ। धेरै लामो भयो भने पनि झन्झटिलो हुने गर्दछ। आज हामीले एकाइ 4बाट लगभग 50वटा महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ र यदि यहाँहरूले अन्तिमसम्म हेर्नुभएको छ भने यहाँबाट कतिवटासम्म मिलाउन सक्नुभयो त्यसको कमेन्ट हामीलाई अवश्य गर्नुहोला र आजको क्लास चाहिँ यहाँलाई प्रभावकारी लाग्यो भने चाहिँ भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र अन्य व्यक्ति सामु पनि पुगोस् भन्ने चाहनुहुन्छ भने सेयर पनि यहाँहरूले गर्न सक्नुहुनेछ। बाँकी हामी अर्को टपिक लिएर फेरि भोलिको क्लासमा फेरि पनि पक्कै उपस्थित हुनेछौँ। तबसम्मको लागि आजको क्लासबाट बिदा दिनुहोस्। हवस् त, नमस्कार।